van a llamar así? Nadie. Vamos. Ah, tú no. Toman. Manisku, jangan nanya aku lagi, betul tak? Masa aku pergi sekolah aku nak tanya. Egar mana? Ekma pergi. Budiman manisku, cal calan. Bidang kita, anak aku biar pergi lah. Rasanya mata ini tisku, am dah main pawning tas. Aku jauh bacaan boleh. Tiup bacaan aku, agar mabo, bawa. Tiup bacaan ni, tapi lagi kira anda itu. Kami yang disunu, permisi ko, atma ko, misi ko, pulau kami sunai cuma, na, abo, ayolah cie, kami ke sunai cuma ni. Permisi tu, misi ko asis pahai, pasi cie, abo pati, dulu asis sampai bau ni rasa serba gorda, bau ni pulau ni orang dah sura. Hei, Nepal ni mah ramah cai, na, Hindi mah, nama ramah cah, mau Hindi, Hindi bible pon ni porcu, bela bela, ya, tamat istirahat, Hindi mah bahasa ni pun porcu. Perhendi mah teram rosha. Bidis si tak mana aku biar pergi. Rasanya mata bidis ko am dami panggil cha. Nepali mah, Hindi mah cha. Tumara roti jal ke upar dal do mana Hindi mah. Timro roti pani mati fengi deu bane kaca. Hai, Hindi mah cha. Tumara roti jal ke upar fengi do bane kaca. Timur roti cai, gara samudra makan ke dia. Abu sambil nors, tu roti dapat amisan kukra roti, bag deh jari ko, tu samudra makan, air makan ke dia. Abu tu roti tak kah, boyo boyo. Roti tak kah, boyo boyo. Abu tu tak kah, boyo boyo. Tu bayu samudra makan roti kaya. Biar bayi beri baca, tapi mara, kumara roti, jal ke upar dalo, mana raya bayi beri makan. Tis ko bani ko arta kio lah. अरे कहीं ले आपनों आम दामी पाऊंगे छस कहीं ले आपनों आम दामी पाऊंगे छ रा मतलब आप बोलाए अब इसमें उत्पत्ति वाले होंगे आनुष्ठा उत्पत्ति अखारा तीन जाना स्वर्ग दूत लाए अब्राहम को सक्का दिवसो मर्मी को मर्मी मा मर्मी को फलात मा फलात का रुख हरु नेरा आपनों पाल को ढोका मा बसी रहता परम प्रभु ले अब्राहम लाई दर्शन दिनु भयो तिले आपनों आँखा उठाएरा हेरे अगे अब आपनों सामने तीन जना मानिसहरु उभिरहेका देखे वहाँ लाई देखेरा तिनी पाल को ढोका बाटा भेट गर्नलाई कुदेर गए र भुइँमा निउरेर दण्डवत गरे तीन रचार अब यहाँ नातिहरूबाट कसरी पढौँ त तिनले भने हे मेरा प्रभु नमाथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस् म केही पानी ल्याउनेछु र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र यही रुख मुनि आराम गर्नुहोस् अब यताबाट पाँच म छ पढौँ म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईँहरू थकाई मार्नुहोस् त्यसपछि मात्र जानुहोस् किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला उनीहरूले भने आऊ तिमीले भने अनुसार गर तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने तुरुन्तै पाती मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ अब सात र आठ पढौँ अब्राहम आफै चाहिँ बथानतिर पुगेर गए र एक एउटा कलिलो र अस्थल बाटो छानेर आफ्नो ढोकालाई दिएर त्यसले तुरुन्तै त्यो पकायो तब तिनले दही दुध र त्यो पकाएको बाछाको मासु लगेर उनीहरूका सामु टक्राए उनीहरूले नखाउँदै तिनी उनीहरूकै नजिक उभिरहे एकदमै टन्टनाको घाम लागिरहेको थियो रहेछ अनि अब्राहम चाहिँ मर्नेमै नै थियो अब्राहम बसाइ सरेको थिएन रहेछ
अब्राहम चाहिँ मर्ने एउटा रुखको फलाकमा फलाकको रुखनिर आफ्नो पालको ढोकाको छेउमा बसिरहेको थियो सो परमेश्वरले अब्राहमलाई के गरे दर्शन दिनुभयो अब परमेश्वरले दर्शन दिँदाखेरि त्यसपछि के भयो त भन्दा उसले आँखा उठाएर सो टाढो हेर्दाखेरि के देख्छ उसले आफ्नो सामने तिनजना मान्छेहरू उभिरहेका देखे गरम गरम भइरहेको छ त्यो रुखको छालीमा अब्राहम बसिरहेको छ र पारिपट्टि यसो आँखा उठाएर हेर्दा तिनजना आउँदैछ पिता पुत्र पवित्र आत्मा तिन व्यक्ति एक यहाँ स्वर्गीय दूत भन्छ मलाई त म त त्यो भन्छु तिनजना व्यक्ति आउँदै हुन्छ सो तिनजना आयो देख्यो देखेर एकदमै अब गर्मीमा आफै त छालीमा बसिरहेको छ होइन अब तिनजना एकदमै खलखल पसिना भएर आउँदै गरेको देखे तपाईँले के गरे त पालको ढोकाबाट तम्बु त्यति बेला त यस्तो राम्रो घर थिएन इटाको बसाइसरी बस्थ्यो तिनीहरू जहाँ जहाँ हरियो परियो छ गाई बस्थ्यो जहाँ खोला बगिरहेको छ त्यस्तैको खोजी गर्थ्यो त्यहाँ हुँदा तिनीहरू पाल सारी सारी भेडा बाख्राहरू चलाउनु जान्थे आफ्नो पाल त्यहाँ सार्थ्यो भने यहाँनिर के भन्दैछ पालको ढोकाबाट चहुरेर कुदेर गयो अनि तिनैजनालाई भुइँमा कोपेर निहुरेर धन्यवाद गर्दैछ अनि के भन्दैछ साधारण यहाँ पढेर फेरि भन्दैछु मेरो प्रभु म माथि निगा गर्नुहोस् कति नम्र पाहुनालाई प्रभु म माथि कृपा गरिकन प्रभुहरू म माथि तपाईँको निगा होस् भने कृपा गरी आफ्नो दासमा त्यसै नजानुहोस् म केही पानी ल्याउँछु र तपाईँहरू आफ्नो पाउ धुनुहोस् तपाईँ रुखमुनि आराम गर्नुहोस् ल्याएर रुखमा राख्नु आफू बसेको रुखमा अनि यिनीहरूलाई शीतलमा हावा चल्दैछ पसिना पनि सुक्दैछ चिसो हावा तिनजना स्वर्गीय दूतहरू बसिरहेको छ अनि एकछिन यहाँ बस्नुहोस् त्यहाँबाट त्यसै नजानुहोस् तपाईँ एकछिन बस्नुहोस् त्यसपछि गएर डुबुँदै गएर के गर्यो टा धोइदिने के गर्यो साह्रै पानीले सिम्पल कथा छ पानी ल्याइदियो खुट्टा धोयो अनि रुखमा आराम गर्यो कोही के गर्यो अब्राहम चाहिँ के अरे डुबुर्दै डुबुर्दै गएर हेर्नुहोस् त डुबुरेर गएर पाँचमा केही रोटी ल्याउँछु र खाएर तपाईँ थकाइ मार्नुहोस् थकाइ मारिसकेपछि जानुहोस् किनभने यसैको निम्ति तपाईँ आफ्नो दासमा आउनुभएको हो र उहाँले भन्नुभयो जाऊ उसले गएर के गरेछ झट्टै पालमा भएर सारालाई तुरुन्त तिन माना मसिनो पिठो पाँच केजी तिन माना तिनजनाको लागि पाँच केजी पिठो आँटा मुछ्नु लगायो त्यसपछि आफै चाहिँ पथानमा गएर कुदेर के गर्यो त अरे र कलिलो बाछा लिएर नोकरलाई दिएर तुरन्तै पकायो र दुध दही बाछाको मासु लिएर टक्रायो पाँचवटा कुरा घाम लागिरहेको थियो उसलाई उनीहरूलाई लिएर छायामा राख्यो नम्बर वान तिसरा कुरा तपाईँहरूको खुट्टा धुनुहोस् भनेर पानी लिएर दियो तेस्रो कुरो उनीहरूलाई के गर्यो रोटी पकाएर दियो त्यसपछि फेरि बाछाको मिठो मासु तरकारी पकाएर दियो अनि दुध र दही दिए सक्यो अब कथा दियो पाहुनाले खाएर उनीहरू गयो जानुभयो पाहुनाले खाएर जानुभयो अब्राहमलाई परमेश्वरले दर्शन दिनुभयो अनि अब्राहमले त्यही मुताबिक काम गर्यो तिनजना आउँदै थिए अनि तिनजनालाई उनीहरूले अतिथि सत्कार गरे त त्यसको बादमा के भयो त अब्राहमले उपदेशको अघि तपाईँले पढ्नुभयो एघारमा तुम्हारा रोटी जल के ऊपर डाल दो तिमीहरूको रोटी पानीमाथि हालिदेऊ कहाँ गयो गयो पानीमाथि कहाँ पुग्यो पुग्यो पानी अब्राहमले गरेको अतिथि सत्कार त्यो पाँचवटा कुरा पानीमाथि हालेको जस्तै भयो तर अब्राहमलाई थाहा भएन कहाँ गयो गयो अतिथि सत्कार गरे तर जान भयो तर त्यसको पश्चात पछिल्लो कति वर्ष बादमा अब्राहमकै सन्तान मिश्रको दासत्वबाट 400 वर्षको दासत्वमा
जब मसाले उनीहरुलाई मिश्रको दासत्वबाट छुटकारा ल्याउँदा बाहिर निस्किँदा दूत र महाबक्ने देशमा परमेश्वरको प्रतिज्ञाको देशमा जाँदाखेरि पुरुषहरु खालि 6 लाख थियो भन्छ बाजे बोजूको त हिसाब छैन नानीहरुको हिसाब छैन त्रिजातिको हिसाब छैन खालि पुरुष 6 लाख कति मान्छे थियो अरे त्यत्रो मान्छेलाई लिएर मसाले जाँदैछ कहाँ प्रतिज्ञाको देशमा राम्रो सुन्नुहोस् है कहाँ जाँदैछ रे प्रतिज्ञाको देशमा निन्द्र लाग्यो भने डाँठी हाल्नु बिमार लाग्दा मात्रै डाँट्छ शैतान जा टाउको नदुखा भन्छ होइन निन्द्र जा पनि भन्नुपर्छ कता कता मान्नु पर्छ दुष्ट शैतान जा भन्नु किर्ति उलाइ छ कहाँ गएछ रे प्रतिज्ञाको देशमा आमिन थुप्रो अनगन्ती भिड अब्राहमको वंश अब मसाले लिएर जाँदैछ उदार ठानमा प्रतिज्ञाको देशमा लाँदैछ त्यसपछि यति डरलाग्दो गरम मरुभूमिको बाटो त्यत्रो मान्छे कहाँबाट छाया पाउनु त्यहाँ त रुखपात त हुँदैन त्यति बेला यति डन्डनापुर घाम लागिरहेका यति नानीहरू बिमारी बच्चा कच्चा बुढा पाखा जवान यति लाख लाख मान्छे उत्रँदैछ घाम यति भयङ्कर डरलाग्दो घाम त्यति बेला परमेश्वरले अब्राहमले अतिथि सत्कार गरेकोलाई परमेश्वरले सम्झना गर्नुभयो मर्मीको फलाटमा तिनजना स्वर्गीय दूतहरूलाई ल्याएर राखेको अनि त्यो स्वर्गीय दूतहरू चिसो बतास चिसो हावामा शीतलमा बसेको अनुभव गरेका थियो त्यो कसले सम्झना गर्नुभयो परमेश्वरले गर्नुभयो त्यसपछि लाखौँ मान्छेलाई घामले नजरोस् घामले ताप नहोस् भनेर परमेश्वरले अनुग्रहको बादलले ढाकिदिनु भयो साधारण काम गरेको थियो अब्राहमले तर त्यही कामलाई परमेश्वरले कस्तो ठुलो उसको पुस्ताको लागि अब्राहमले रोपेको थियो रहेछ नानी हो हालेलुया त्यत्रो जनालाई बादलले त्यसपछि जाँदा जाँदा तिर्खायो अब कहाँबाट ल्याउने त्यत्रो जनालाई पानी त्यति बेला अब्राहमले तिनजना स्वर्गीय दूतहरूको खुट्टा धुइदिएको एक कचौरा पानी लिएर गमलामा पानी लिएर दिएको थियो खुट्टा धुनुलाई त्यो सम्झना गर्नुभयो र अब्राहमको वंशहरू तिनीहरू तिर्खाले मरिरहेको देख्दा परमेश्वर चट्टान फुटाइदिनु भयो हालेलुया ओ एक बाल्टी पानी दिएर खुट्टा धुएको थियो कि त्यसलाई चट्टान फुटाएर पानी आउँदैछ परमेश्वर कहिले पनि ऋण बोक्नुहुन्न मेरो प्यारो नाता नातिहरू तपाईँले गरेको सेवा गाईको परमेश्वरले सबै राखिदिनु भएको छ ठुलो ठुलो सेवा गाई गरेर ठुलो ठुलो मिटिङतिर बोलेको मात्रै सेवा गाई होइन ठुलो ठुलो मिटिङमा गएर तङ्गाई गरेको मात्रै सेवा गाई होइन तर सेवा त सानोभन्दा सानो कुरा आमेन त्यो सानो कुरामा विश्वास योग्य हुन्छ उसलाई ठुलो कुरा दिएर जान्छ आमेन तर सानो कुरामै विश्वास योग्य छैन उसले ठुलो कुरा पाउँदैन सानोभन्दा सानो कुरा पनि परमेश्वर चरणमा ग्राम योग्य हुनेछ यी शुक्र नाममा गरेको कुरा आमेन हालेलुया